केटी सिक्स फिट हाइटको ठुलो आँखा यो यो बडी सिङ्गर सिङ्गर र कमेडी बोली कि हँसाउन सकियो मलाई सन्चो नहुँदाखेरि पानी र औषधी कसले खादिनु भयो आमाले होइन मलाई जाडो हुँदा न्यानो ओछ्यान र आफ्नो काखमा राखेर त्यो बु कसले खान दिनु भयो आमाले होइन पहिले रहरमा छिरि म मलाई रहर लगाएर मलाई त्यत्तिकै काहीँ मादल बजेर त्यो यताउति हारबिन सार्बिन तबल भजन बज्यो कि खुट्टा थियो काउकुद लाएर महानायक राय समाल हो म नि मान्छु नि तर महानायक भइसकेपछि महानायकले गर्नुपर्ने काम के भनेर त्यतापट्टि तिनले लगिदिन् त्यो नमान्दै आएको हुन्थ्यो आश्रय दिपा बहिनीको राय समाललाई माइक महानायक नमान्ने मान्दिनँ भन्ने चाहिँ थिएन जस्तो लाग्छ मलाई मेरो पोइन्ट अफ भ्यू मेरो पनि त एउटा भ्यू छ नि युगण्डाको राष्ट्रपति थियो किरणजी भनिदिनु हो भने त म त सक्दिनँ भन्नलाई म प्रजिन निटाइन क्लीन निसासिन्छु म निसासिन्छु एक दिन मैले प्रभुलाई सोधे एक दिन मैले प्रभुलाई सोधे कसरी शान्ति मिल्छ कस्तो, कस्तो, थो थो गरे पछि तपाईँहरू थियो कोरोना साबुन बेर यसो गरेर हात धोएर पानीमा खोला ल त्यो मात्रै हो त्यो मास्क पनि नछुटाउनु तपाईँहरू थियो फिर भारमा कहीँ जानु भएन दर्शकृन्द हामी मानवहरू बेला बखतमा हामीलाई अनेक प्रकारका उतार चढावहरू हामीलाई आइ नै रहन्छन् कहिले सुख हुन्छ कहिले दुःख हुन्छ सुख हुँदा आनन्दसँग हाम्रो मन प्रफुल्लित भएर रमाउँछ अनि कहिलेकाहीँ हामीलाई दुःख पनि हुन्छ त्यतिखेर मन बहलाउन हामी विभिन्न प्रकारका कर्महरू गर्छौँ अथवा विभिन्न कुराले हाम्रा ती चिन्तित भएका मनहरू बुझाउने गर्छौँ मानव समाजमा कुनै कारणले गर्दा आफू चिन्तित भइयो अथवा दुःखी भइयो भने कुनै पनि कलाको माध्यमद्वारा केही न केही कलाका कुराहरू अथवा स्रष्टाका चाहिँ केही भनाइहरूले गर्दा हामीले त्यो मन बहलाउने सजिलो उपाय कला नै हो आज ओमकार ध्वनि कार्यक्रममा हामी एक त्यस्ता व्यक्तित्वसँग चर्चा गर्दैछौँ आज विशेष गरी हामी कलाको विषयमा चर्चा गर्छौँ नेपाली कलाकारिताको क्षेत्रमा एउटा महत्त्वपूर्ण पहिचान बनाइसक्नुभएका व्यक्ति सम्भवतः सबैको हृदयमा अत्यन्तै आनन्द दिएर बसेको व्यक्ति आज हामीसँग हुनुहुन्छ यहाँहरू सबैलाई राता मकै भनेपछि अब यहाँहरूले अवश्य पनि ख्याल गर्नुभयो होला आज हामीसँग वरिष्ठ हास्य कलाकार किरण केसी हुनुहुन्छ राता मकै नामले उहाँ चिनिनुहुन्छ म उहाँलाई स्वागत गर्छु किरणजी स्वागत छ यहाँलाई नमस्ते ओमकार म सबैभन्दा पहिला मलाई अग्रज लाग्छ म हजुरलाई दाई भनेर चाहिँ सम्बोधन गर्छु अनुमति लिएँ म सानो छँदाखेरि पनि मैले त्यो कलामा जस्तो तरिकाबाट चाहिँ मैले हेर्थेँ जसरी त्यो कुरामा कति कुरामा प्रेरित भएँ आजको दिनसम्म आइपुग्दा पनि एउटा महत्त्वपूर्ण छाप चाहिँ अडिग रूपमा राख्न सफल हुनुभयो तपाईँ त्यही भएर आज मलाई चाहिँ एकदम भित्र हृदयदेखि श्रद्धा जागृत भएर दायी भन्न मन लागेको छ okay. के छ यसको राज के हो मलाई अलिकति बताइदिनुहोस् न हामी यहाँबाट सुरुवात गर्छौँ अब सर्वप्रथम त यो ओमकार टेलिभिजन हेरिरहनुभएका अत्यन्तै आदरणीय पूजनीय ढोगिने मेरा तेह्र दिने नेपाली दाजुभाइ तथा दिदे दिदीबहिनी विदेश तथा स्वदेश तथा विदेशमा बस्नु हुने सम्पूर्ण अग्रज श्रोताहरू दर्शकहरूलाई गर नमन गर्न चाहन्छु यो ओमकार टेलिभिजन नै आफैमा एउटा पवित्र या भित्र आउने खि एउटा किस एउटा नयाँ एउटा आनन्दित एउटा भाइब्रेसन ममा चाहिँ प्रवेश गर्यो त्यसपछि मैले धेरै अगाडिदेखि चिनेको भाइ जुन आध्यात्मिक प्रति र जुन एउटा हाम्रो देशको धार्मिक र हाम्रो देशको एउटा पवित्र चिजलाई उठान गरेर एउटा टेलिभिजन दर्ता गरेर जनमानसमा देशका धेरै राम्रा राम्रा कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै आउनुभएको छ अब तपाईँले राज के हो भनेर सोच्नुभयो त्यो राज भनेको एउटा निष्ठा सिस्टम पवित्रता र शुद्धता र अब निष्ठा भनेपछि त कर्म भइहाल्यो निष्ठा कर्म धर्म हजुर र सबैभन्दा ठुलो कुरो भनेको चाहिँ यो यहाँ र यो पोजिटिभ सकारात्मक सोच यसको तपाईँले मलाई व्याख्या गरेर धेरै वर्ष अगाडि भेट भएको म दाई भनेर सम्बोधन गर्छु भनेर भन्नुभयो त्यो मेरो पोजिटिभ भाइबको प्रभाव mm -hmm. हो त्यसले म भगवान् होइन मनुष्य हो ममा रिस पनि छ यही भित्र रावण छ मसँग mm -hmm. यही भित्र राम पनि छ बस है मैले रावणलाई कति युज गर्ने र रामलाई कति युज गर्ने भन्ने कुरो मेरै हातमा छ मलाई कसैले त्यो गर्न सक्दैन त्यसले गर्दाखेरि ममा राम बढी बढी मैले त्यो प्रवाह गर्नलाई कोसिस गरिरहेको छु रावण पनि छ कहिलेकाहीँ रावण तछाड मछाड गरेर निस्किन्छ तर त्यसलाई जवानीमा बढी थियो त्यसलाई न्यूनीकरण गर्दै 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 अहिले आएर दुई हजार सतहत्तर साल साउनको एकतिस गतेसम्म आउँदाखेरि आउन्ज्यालसम्म त्यसलाई मैले न्यूनीकरणको त्यो त्यो लो लेभलको त्यो अब सिद्धि सिद्धिने टाइपमा पुर्याइसकेका जो। छ जस्तो यो छ नि जस्तो कैयौँ कलाकारहरू आयो होला नि तपाईँले सुरुवाती गरेदेखि पनि बिचमा कयौँ कलाकार आए कोही एकैचोटि माथि पुगे फेरि चाहिँ बिचमा पलायन भएका हराएकाहरू पनि छन् तर तपाईँहरू चाहिँ नियमित रूपमा एउटा चाहिँ त्यो निरन्तरता यहाँहरूले दिनुभएको छ अघि नै भन्नुभयो निष्ठा र निरन्तरता चाहिँ महत्त्वपूर्ण कुरा हो भन्नुभयो मलाई बताइदिनुहोस् न कलाकारिता भनेको चाहिँ के हो तपाईँ चाहिँ एउटा यही क्षेत्रमा एउटा छाप बनाइसक्नुभयो तपाईँसँग धेरै कुरा सिक्नुपर्छ मानिसहरूले कलाकारले पनि यो कलाकारिता स्रष्टाको चाहिँ सम्मान भन्छौँ नि हामी सज सहज रूपमा भन्छौँ यहाँले नै बताइदिनुहोस् न के हो कलाकारिता भनेको त्यसको धरातलमा रहिरहन कला कलाकारितालाई चाहिँ एउटा पवित्र बनाउनुको लागि के गर्नुपर्छ एउटा कलाकारले अब यो कलाकारिता भनेको जस्तो डाक्टरले पढेर डाक्टर पेसा इन्जिनियरले पढेर इन्जिनियरिङ पेसा शिक्षकले पढेर शिक्षक पेसा होइन व्यापारीले व्यापारी पेसा भने जस्तो यो पनि एउटा पेसा हो mm -hmm. मलाई अरू अरू धेरै विधा छन् संसारमा त्यो धेरै विधाहरूमध्ये मलाई यो विधा मन पर्यो मेरो फ्यामिली ब्याकग्राउन्डको मान्छे म के अरे आर्मी फ्यामिली ब्याकग्राउन्डको मान्छे मेरो बुवा मेरो भाइ मेरो भतिजाहरू अहिले भतिजा पनि ब्रिगेडेड दुइटा खुकुरीको जर्नेल छ जा। अहिले mm -hmm. बालुवाले मेरो दाई बुवा हजुर बाउ हजुरबुवा जिजुबाजे सबै आर्मी फ्यामिली ब्याकग्राउन्डबाट आएको हो mm म -hmm. मात्रै यो कलाकारी क्षेत्रमा म एक्लो मेरो परिवारमा म यतातिर लागेँ मलाई साथ मेरो कान्छो छोरोले दियो मेरो कान्छो छोराले पोहोर साल एउटा दाल भात तरकारी भन्ने हामीले फिल्म बनायौँ mm -hmm. महासंसारको प्रस्तुति किरण केसीको दाल भात तरकारी त्यसले एकाउन्न दिन मनाउनु पनि सफल भयो अब मेरो मेरो पछिको अर्को पुस्तामा चाहिँ मेरो छोरोले मलाई साथ दियो अब कुनै पनि पेसामा इमान्दारी त हुनु पऱ्यो हेर्नुहोस् तपाईँ टुरिज्ममा लाग्नुहोस् बिजनेसमा लाग्नुहोस् व्यापारमा लाग्नुहोस् फ्लाइट इन्जिनियर बन्नुहोस् होइन त्यो रिसर्च गर्ने साहित्यकार बन्नुहोस् जे गर्नलाई पनि अघि नै मैले सुरुमा भनेको छु एकाग्र चाहियो तपस्या चाहियो होइन भावना बग्नु भएन सिस्टममा हिँड्नु पऱ्यो त्यो गऱ्यो भने त्यो चिजमा त्यो चिजको गन्तव्यमा पुग्नलाई समय लाग्दैन मलाई कलाकारी क्षेत्रमा मलाई असाध्यै मनपर्ने विधा त्यसमा त पनि नवरस छ नवरसमा पनि हाँसी विदा जस्तो एउटा सबै विधा गाह्रो छ तर यो हाँसे रस भनेको चाहिँ माथि प्रभुको आशीर्वादै चाहिन्छ यता mm -hmm. त्यही गर है भनेर भन्यो भने जो कोहीले पनि हँसाउन सक्दैन सक्दैन होइन त्यो डाइरेक्ट डेलिभरी प्रेजेन्टेसन हाउ भाउ त्यो ट्याग त्यतिको पनि लाइँदैन सरकारले यसलाई हाँस्य कलाकार भइस भनेर प्रमाणपत्र दिएर बनाए पनि होइन सुस्फूर्ति दर्शकहरूको वा वा ताली गडगडाट र आफूले गरेको हाउभाउबाट हाँसोको फोरा इमिडिएटली त्यसको रियाक्ट इमिडिएटली त्यसको रिजल्ट पाएको कारणले नै अगाडि बढेको हो त्यसले गर्दाखेरि यो यस्तो पवित्र यो कला क्षेत्र जसले राष्ट्र बोकेको छ फेरि राष्ट्रको गना भनिन्छ नि कलाकार है राष्ट्रको गना भनिन्छन् राष्ट्र र विकृति रा पहरेदार पनि हो कलाकार भनेको त्यसमाथि पनि हास्य हासेविधाको खबरदारी सचेत गराउने देशमा घटेका विकृति विसङ्गति कुर्तिको संस्कारलाई सचेत गराएर आफै जस्तो एक्जाम्पलको लागि म म पिउन दुखको त्यो कार्यालय सहयोगीदेखको लिएर सचिवसम्मको भूमिका निभाएको छु कलाकारिताबाट यतातिर आर्मी र पुलिसपट्टि जवानदेखुको लिएर आइजिबीसम्मको भूमिका निभाएको छु चोरदेखिको हाकिमसम्म निभाएको छु है साधारण मनुष्यदेखिको लिएर जोगी देउतासम्मको बनाएको छु एउटा गनामा त महादेव आराध्य देव भगवान् स्पनाथको त्यो गेटअपमा पनि मैले एउटा डायमन्डको एड गरेको छु भने यो सबै गर्न पाइँदो रहेछ यो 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 क्षेत्रमा यो विधामा यस्तो पवित्र अब विकृतिमा आफू खराब बनेर खराबी नेगेटिभ रोल गरेर दर्शकहरूलाई यसो गराउने यस्तो हुन्छ भनेर सचेत गराउने काम पनि गर्दोरहेछ अघि नै मैले भने पहरेदार है पहरे खबरदारीको काम र अख्तियारको काम पनि गर्दोरहेछ यसले <laughs> पुलिसको काम पनि गर्दोरहेछ यसले होइन राज्यको काम पनि गर्दो रहेछ देश विदेशमा गयो भने देशको पहिचानको देशको एउटा जिम्मेवारी पनि बहन गर्दोरहेछ भने यस्तो राम्रो पवित्र क्षेत्रमा म लगाएको छु अब यसबाट नेगेटिभ र नराम्रो कुरा पनि गरेर राष्ट्रलाई तलमाथि गर्न सक्छ त्यसले गर्दाखेरि मैले चाहिँ र हामी कलाकारहरूले चाहिँ नेपाली कलाकारहरूले चाहिँ यो क्षेत्रलाई सम्मानित गरेर सम्मान गरेर अगाड बढेर एकच मलाई भन्दै छैन जस्तो यो अवस्थामा आइपुग्दा कुनै दिन भयो तपाईँलाई जस्तो कि अघि भन्दा पनि यहाँले मेरा चाहिँ कोही चाहिँ आर्मी पेसामा कोही कता कता सबैको यो छ म मात्रै यो क्षेत्रमा लागेँ पछिल्लो समय मेरो छोराले साथ दियो कुनै दिन लाग्यो तपाईँलाई म यो क्षेत्रमा छु भने जस्तो कहिलेकाहीँ त्यस्तो केही भयो कि भएन यहाँलाई मलाई अहिले भर्खरै यहाँ र तपाईँको यो कार्यक्रम सिद्धाएर यो माइक साइक निकाल्न तल जाने विधि भगवान् देव दे भगवान् पशुपतिनाथै किरण तेरो क्रियाकलाप दिएर म प्रचण्डमै mm. के बार माग्छ माघ भने अर्को जुनिया पनि कलाकारै हुनु पाउँ है भनेर माग्छु म त्यसमा पनि केटी श्यामा बढ्नको uh -huh -huh. कालो बढ्नको केटी सिक्स फिट हाइटको ठुलो आँखा यो यो बढी सिङ्गर uh -huh. शिंग, सिङ्गर र कमेडी बोली कि हँसाउन सक्ने बोलीमा पारदर्शिता बोलीमा त्यो हाम्रो अहिलेको बालवाला प्रधानमन्त्री केपी बा अरू प्रधानमन्त्रीले बोल्दाखेरि चाहिँ नहाँने उहाँले बोलेकोमा चाहिँ गलल्ला हाँस्ने क्यापेसिटी उहाँलाई किन दिएको त भन्दाखेरि उहाँलाई भगवान्ले त्यो ह्युमेन सेन्स त्यो हँसाउने कला आशीर्वादै धेरै पठायो पठायो किन किन यहाँले चाहिँ जस्तो म अर्को जुनिमा पनि यदि मलाई भगवान् प्रफुल्ल भएर बर माघ भन्नु भने म अर्को जुनिमा पनि श्यामा वर्ण केटी केटाको रूप त मैले अहिले भोगि नै हालेँ यो पृथ्वीमा है अब अर्को जुनिमा चाहिँ से अपोजिट सेक्स यानि कि म नारी पात्रको रूपबाट जन्म भएर त्यसमा चाहिँ सिङ्गिङ र कमेडी को अलिकति के रस ममा यहाँ हालिदिएर पठाइदिनुपर्छ भने मेरो जीवन सार्थक भनेपछि त यहाँको यो शब्दमा त नारीलाई पनि कति राम्रोसँग चाहिँ सम्मान गरेको हो अब नारीलाई के त यो आई लभ डायट एन्ड मम मलाई पृथ्वी कसले देखाएको मलाई यसो तथा तस्तो गरेर जन्मियो त होइन म म म रुदा ओ के भयो भनेर चिद्ध हुने मान्छे को मेरो आमा होइन मलाई भोग लाग्यो भने खाना कसले खा खान दिनुभएको मेरो आमाले होइन मलाई सन्चो हुँदाखेरि पानी र औषधी कसले खादिनु भयो आमाले होइन मलाई जाडो हुँदा ओछ्यान र आफ्नो काखमा राखेर त्यो बु कसले खान दिनुभयो होइन त कलाकारहरू पर्दामा मात्र त्यस्तो हुन्छन् होला भन्ने पनि कतिको जिज्ञासा हुनसक्छ नि आज तपाईँको शब्द तपाईँले यो व्यक्त गरिरहँदा त हामीलाई कस्तो जे हामीले देख्थ्यौँ आजसम्म होइन त्यो पर्दामा जस्तो चिन्या थियौँ अझ त्योभन्दा पनि महान हामी यसरी साधारण कुरा गर्दा पनि यस्तो कुरा राखिदिनु भयो मलाई एउटा कुरा चाहिँ बताइदिनुहोस् न जस्तो कलाकारितामा पनि गुटबन्दीहरू हुन्छ जस्तो अरू, अरू राजनैतिक परिवेशमा पनि त्यो भए जस्तै हामी देख्छौँ यो गाई जात्रा यहाँले अघि नै भन्नुभयो सच्चा पहरेदार भनेको एउटा कलाकार हो त्यसमा पनि हास्य हास्यविदाले चाहिँ मानिसलाई यथार्थ कुरा त्यहाँ ल्याउन सक्छ भन्ने कुरा हुन्छ यसमा पनि यो ग्रुपिजमहरू भएको देखिन्छ नि बेला बेलामा के हो त्यहाँभित्र पनि विकृति होला है ठुलो कुरो होइन केमा छैन र राजनीतिमा अहिले के छ प्रचण्ड भएको छ यतातिर नेपाली काङ्ग्रेसमा शेरबहादुर भएको छ अब रामचन्द्र भएको छ होइन अफिसहरूमा पनि त्यस्तै छ तपाईँहरूको टेलिभिजनमा तपाईँहरूकै आफ्नो क्यामराम्यान ऊ एडिटिङ यो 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 त्यो छ होइन अरू अरू टेलिभिजन अरूहरूको छ त्यो महसञ्चारमा अब किरण केसी शिवरी के अरे किरण केसी हाम्रो के अरे नरेन्द्र कंसाकार होइन राजाराम पौडेल भनेको जस्तो देवराजगिरीहरूको तिदो सत्यमा चाहिँ अब दिपाश्रेरी निरवला गैँडा दिपा दिपाश्रेरी निरौला भने जस्तो होइन यतातिर मेरीवासीमा चाहिँ धुर्मु सुन्तली माग्ने बुढा फलान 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 भने जस्तो सोरेनीकिसी मुलासाग पल्पसा डङ्गल चम्सुरी भने जस्तै अब यतातिर जिरे फोर्सानीमा किरण किसिम शिवरी पौडेल जितु नेपाल भने जस्तो अब यो ग्रुप जुन होइन अब यो गरेको काममा कान्तिपुरको ग्रुप भयो होइन अर्को एउटा चाहिँ सहरमाथाको एउटा ग्रुप भयो अर्को ग्रुप भने यो, यो मेरो भनाइ एकले अर्कालाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति जताततै छ भन्छ हुँदैन यहाँ यहाँहरूको भित्र त्यस्तो छ कि छैन मानव कलाकारहरूमा हुन्छै हुँदैन विशुद्ध छैन यो दुधले पखालेको दुधले नुहाएको त्यो टाइपको छैन राम्रा नराम्रा यी मेरै आफ्नै हातमा त यो बराबर छैन तपाईँहरू मेरो सिद्धान्त फरक छ तपाईँले जटा पाल्नु भएको छ तपाईँको सिद्धान्तमा आफूलाई आध्यात्मिक भनेर यत्रो ठुलो माला लाएर पवित्र तरिकाले हरेकलाई रेस्पेक्ट मिठो बोलेर सबैमा त्यो मिठो बोल्ने सबैमा त्यो जट्टा पाल्ने सबैमा त्यो त्यो किसिमको आध्यात्मिक हुने टेलिभिजनमा पनि आध्यात्मिक तलको नेपालको एकमात्र टेलिभिजन ओमकार भन्ने नाम राखेर यस्तो राम्रो पवित्र सकारात्मक सकारात्मक सोच र विचारले हामीलाई पुर्ने प्रयास गर्दै हुनुहुन्छ यहाँले जस्तो कि एउटा कलाकार हामीलाई सकारात्मकतामा अगाडि लैजाने जस्तो के छ केही भन्न चाहनुहुन्छ अहिलेको जस्तो कि यहाँले भन्नुभयो नि कलाकार भइकन पनि त्यस्ता कुराहरूलाई छोडेर कस्ता मार्गमा लाग्नु पर्ला जस्तो किरण केसी जसरी चाहिँ अहिलेको जुन अवस्थामा त्यो उमेरदेखि सुरुवात गरेर आजसम्म पुग्दाखेरि एउटा निरन्तर अटुट टू रूपमा बस्न अहिलेका कलाकारहरूलाई केही सन्देश दिनुपर्ने छ होइन हामी कलाकार भएपछि मेडिटेसन गर्नु त जरुरी छ यस मेडिटेसन गर्नु भनेको त्यो बढा ट्र्याकबाट बाहिर जानु होइन होइन त्यो अलिकति बिहान योगा गर्ने होइन सकारात्मक सोच ल्याउने ध्यानमा मग मग्नु हुने किनकि हामीले डायलग बोल्नुपर्छ स्टेजमा लाखौँजना हजारौँ मान्छेको भिडमा रुनुपर्छ बौलाउनु पर्छ चिच्याउनु पर्छ कराउनु पर्छ एउटा एउटा केटीमाथि जाइलाउनु पर्छ केटीले चप्पलले हिर्काउनु हिर्काउनुपर्छ भाग्नुपर्छ चिछर्नुपर्छ रुनुपर्छ कराउनु पर्छ भिख माग्नुपर्छ त्यो गर्नको लागि त एकाग्र हुनु पर्यो त्यो भनेको त्यो लिन हुनु पऱ्यो त्यसले गर्दाखेरि अनि फेरि हामी अपडेट हुनुको लागि हामी ग्ल्यामर लाइनको मान्छे हामी यो यो मिडियाको मान्छे हामी चिटिक्क परेर पनि हिँड्नुपर्छ मलाई अहिले यहाँ आउँदा यो किन यसरी लाग्यो भनेर भने यसैले नै हो महत्त्वपूर्ण यहाँ धेरैको आँखा लागिरहेको छ यो यो कन्सेप्ट यो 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 कपाल हेयर हेयरस्टाइल ड्रेसअप अब यसले पनि मान्यता राख्छ कलाकारहरूलाई अवश्य पनि यहाँले कलाकारिता क्षेत्रभित्र हुने गुणहरू र ती विषयमा आज हामीलाई प्रश्न पार्दै हुनुहुन्छ म एउटा छोटो विश्राम लेख्छु दर्शकभन्दा आज हामीसँग आदरणीय व्यक्तित्व हो र विशेष गरी कलाकारप्रतिको सम्मान ओमकार टेलिभिजनले कलाकारप्रतिको सम्मान स्वरूप र यहाँहरूमा पनि केही जानकारी होस् प्रत्यक्ष उहाँहरूका कुराकानी तपाईँहरूमा प्रस्तुत गर्नको निमित्त आज हामीसँग वरिष्ठ हास्य कलाकार किरण केसी हुनुहुन्छ एउटा छोटो विश्राम त्यस पश्चात म पुनः छु रमाइलो कुराकानीको लागि दर्शकभन्दा आज हामी ओमकार धोनी कार्यक्रममा विशेष बहस गरिरहेका छौँ वरिष्ठ कलाकार वरिष्ठ हाँस्य कलाकार किरण केसी राता मकैसँग म पुनः पनि उहाँलाई स्वागत गर्छु किन स्वागत गर्न चाहन्छु पुनः पनि धन्यवाद भाइ मलाई एउटा कुरा बताइदिनुहोस् न आजसम्म यति प्रेरणासहित अगाडि बढ्नुभयो हाँस्य कलाकारिताको क्षेत्रमा यहाँले चाहिँ व्यक्त गरेका कुराहरूले धेरै कुराहरू सिक्न पर्ने पनि देखियो यो क्षेत्रमा लाग्ने जुन कति वर्ष भयो यहाँ चाहिँ हामीले त सानैदेखि देखिरहेका छौँ कति mm -hmm. साल असार पन्ध्र गते राति प्राकृतिक म्युजिकमा पानी पर्या बेला भ्याउतो कराइरहेको किरा प्राकृतिक म्युजिकमा यो पृथ्वीमा अवतरण गरे चौध सालमा ठ्याक्क mm -hmm. चौध वर्ष अगाडि अठाइस सालमा एउटा गीतमा नाचेर मैले पाँच रुपियाँ पुरस्कार पाएको चौध वर्षको उमेरमा पारिश्रमिक Hmm. त्यो गीत पनि कण्ठ छ मलाई धानको बाला इल्लरी बिल्लरी बिना पौते सुँदैन सुनको तिल्लरी hmm. त्यो गीतमा पछि धेरैवटा गीतमाहरू पनि मैले नाचेँ hmm. खेलको प्राङ्गणमा यो दसैँको फङ्सनमा मैले नाच्दाखेरि मैले नाच्दाखेरि मैले अरूको ना। लागि नाचिनँ मैले आफ्नो लागि नाचेँ त्यो आफ्नो लागि नाचेको चिज अरूको लागि महत्त्व हुँदोरहेछ मैले पाँचवटा पुरस्कार पाएको छु त्यो अहिलेसम्म पनि सुरक्षित राखेको <स्थाँगारा> छु अनि दुई हजार बत्तिस सालमा राष्ट्रिय नाचघरमा अहिलेको सर्वाधिक दुई करोड नब्बे लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल तपाईँहरूका प्रे प्रेय र हाम्रा सबैका प्रिय हरिवंश आचार्य अहिले स्वर्गीयवासी हुनुहुन्छ उहाँ हाम्रो सुशीला रायमाजी सर्वाधिक भस्टायल एउटा अत्यन्तै सुन्दरी नायिका क्यारेक्टर आर्टिस्ट सुशीला रायमाजी म भान्जी भन्थे उहाँलाई र उदित नारायण झा हामी दुई हजार बत्तिस सालमा राष्ट्रिय नाचहरूमा सहीँ सय जागिर खायौँ त्यसपछि छत्तिस सालसम्म हामी त्यहाँ रह्यौँ छत्तिस सालबाट चाहिँ म चाहिँ बिजनेस व्यापारको लागि अघि नै मलाई यहाँ आउँदा आउँदै एकजना साथीले दाइ तपाईँको इटा भट्टा थियो है भनेर सोध्नुभयो मेरो इँटा भत्ता थियो इँटा भट्टा ट्रकहरू मिनी बसहरू बसहरू ट्याक्सीहरू थियो त्यो कामले म छ सात वर्ष त्यता औल्झी र चौवालिस सालमा म संसारले बनाएको पन्ध्र गते भने सर्वाधिक लोकप्रिय धेरै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल उत्कृष्ट भन्न रुचाउँछु र कालजी भन्न पनि रिजाउँछु किनकि नेपाल टेलिभिजनबाट धेरै पटक प्रदर्शन भइसकेको अत्यन्तै लोकप्रिय टेलिफिल्म पन्ध्र गते भन्नेमा मेरो इन्ट्री भयो म मलाई त्यहाँ महासञ्चारले मलाई चान्स दिनुभयो त्यसमाथि पनि स्पेसल मदन कृष्ण के अरे हरिवंश र मदन कृष्णले दाइले त्यसपछि त्यो टेलिफिल्म टेलिकास्ट भएपछि मलाई आजको दिनसम्म पनि यसरी पछाडि फर्किनु परेको छैन छैन अब प्रभुको कृपा भन्ने कि अब त्यो त्यो रोलको लागि म हन्ड्रेड पर्सेन्ट प्रफिट भन्ने कि अब संसारमा कसैले गर्न नसकेको अप्ठ्यारो खालको अभिनय गरे पनि होइन अब मन मस्तिष्कमा बस्न सफल भइयो त्यो कृपा नै हो कृपा हो र कृपा त भयो भयो त्यो अपर्च्युनिटी कसैले डोडाउनु त डोडाउनु पर्यो पर्यो तर लगनशीलताको नै काम छ mm -hmm. त्यसमा त्यसमा त्यो त्यो जिम्मेवारी दिएको कामको जिम्मेवारी बोध कत्तिको गरेछ त्यसले तपाईँलाई मैले कुनै कामको जिम्मेवारी दिएँ भने तपाईँले त्यो कामप्रति कत्तिको तपाईँको आफ्नो त्यो भ्यू राख्नु भएको छ कत्तिको सिरियसनेस कतिको त्यो आफूमा एउटा आत्मविश्वास राख्नु भएको छ त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ जस्तो चौध सालमा जन्मिएर अठाइस सालमा पाँच रुपियाँ पुरस्कार आउने तवरबाट नाच्दै जस्तो यो पन्ध्र गते सिरियलबाट चाहिँ यी पछाडि फर्केर हेर्नु परेको छैन भन्नुभयो होइन के छ यो नेपाली कला क्षेत्रलाई चाहिँ तपाईँले कसरी निहाल्नुभयो त्यो बेलादेखिको आफ्नो अनुभवसँगै हेर्नु पनि भएको छ नि आजको दिन आज त कोभिडको कारणले गर्दा हिजोको जस्तो परिवेश त अब कलाकारहरूको त्यो हेर्ने अथवा ती सम्पूर्ण कुरा त नरहलान् के देख्नु भएको छ तपाईँले यो अब जुन बेला मैले यो कला क्षेत्रमा प्रवेश गरेँ त्यो बेला यसको भविष्य कम थियो म त रहरले छिर्या रमाइलो मादल बजाया देख्ने हुन्थेन हार्मिन बजिया देख्ने हुन्थेन खैजुडी बैजा देख्ने हुन्थ्यो तबल बजाया देख्ने हुन्थ्यो भनेर नाचिहाल्ने रमाइलो गरिहाल्ने कसैको बिहामा त्यो बिहामा त अब त्यो बजाउँछ नि ए यहाँ नाचि नै हाल्ने hmm. सप्ताह महायज्ञ यो के अरे देउसी भैलो दसैँको फङ्सनहरू कुनै बिहा वर्तमानका कार्यक्रमहरू नाचि नै हाल्ने पहिले रहरमा छिरी मलाई रहर लगाएर मलाई त्यत्तिकै काहीँ मादल बजेर त्यो यताउति हारमिन सार्मिन तबल भजन बज्यौँ कि खुट्टा थियो काउगुद लाएर आउँथ्यो मैले त्यहाँ जान्थी जान्थी गर्थेँ गर्थेँ केही न केही गरेर मात्रै अनि सन्तुष्टि हुन्थ्यो मलाई अब पछि त्यसैलाई प्रोफेसनल बनाइयो प्रोफेसनल बनाउनेखेरि आर्थिक छैन भविष्य छैन यदि म एउटा मध्यमवर्ग परिवारमा नजन्मिदिएको भयो भए मलाई भगवान् कृपाले मलाई डेडा भाँडा तिर्नु डेडा भाँडाको प्रब्लम मलाई थाहा छैन डेँडामा बस्ने मान्छेको पीडा मलाई थाहा छैन तर अनुभूति गर्न सक्छु तर पीडा चाहिँ मलाई थाहा छैन होइन मलाई जाहिर खाएर आएर परिवार चलाउनु पर्छ हरेक दिन चामल किन्नुपर्छ तेल किन्नुपर्छ घिउ किन्नुपर्छ बच्चाले यसो गर्नुपर्छ भन्ने कुरो पनि परेन रेडिमेड लाइफ पऱ्यो मेरो त्यसले गर्दाखेरि म रहरमा छिरि पछि प्रोफेसनल बनाउँदाखेरि भविष्य देखिएन तैपनि मैले छोडिनँ अनि यसमा साथी सङ्गतको ठुलो महत्त्वपूर्ण हात हुन्छ मैले अघि नै भने भगवान्को कृपा मेरो साथी सङ्गत एकदमै राम्रो मान्छेसँग पऱ्यो त्यो श्रद्धा दाजु मदन किशोर श्रेष्ठ हरिवंश आचार्य भन्ने बित्तिकै तपाईँलाई पनि श्रद्धाजु अवश्य पनि लाग्छ है उहाँहरूकोसँग सैँतिस अडतिस वर्षको सहकार्य भनेपछि एक काल एक कालै मैले उहाँहरूसँग बिताएँ उहाँहरूले मलाई कहिले मातिन दिनु भएन पात्तिन दिनु भएन पकाउमा हिड्न दिनु भएन होइन म कहिलेकाहीँ बक्किन सक्थेँ तर लगाम तपाईँहरूले समाउनु हुन्थ्यो अनि त्यो सङ्गत मैले पाएँ भनेपछि अब अप टु डेट चौबिस घन्टा उहाँहरूसँगै चौबिस घन्टा म हिँडिरहेपछि त म दायाँ बायाँ जाने त म लिगबाट लिगबाट बेलिगमा लिग जानु त कुरै भएन लिगबाट तल छिर्नु त एक्सिडेन्ट हुन्छ पनि त्यो गर्नको लागि या मेरो मैले थ्याङ्क यू भगवान् भनेर भन्नै पर्ने हुन्छ नाट्यश्वरी भगवानलाई मलाई यो पृथ्वीमा एउटा असल साथी मलाई भेटाइदिनु भयो यो सबै अहिलेको यो कलाकारिताको यो मैले बोल्ने भाषा मैले बोल्ने व्यवहारहरू मैले गर्ने यो सबै महको आशीर्वाद कृपा छ है जस्तो अहिलेसम्म आइपुग्दाखेरि तपाईँ जतिको जुन यो कलाकारिता क्षेत्रमा एउटा छुट्टै पहिचान र अस्तित्व बनाइसक्नु भएको कलाकारले अहिलेको पछिल्लो पुस्तालाई के दियौँ भन्ने जस्तो लाग्छ तपाईँलाई आफूबाट अहिलेका नयाँ पुस्ताले के के कुराहरू अब हाम्रो पालामा पहिले पाँच वर्षमा एउटा फिल्म बन्थ्यो टेलिभिजन थिएन एफएम थिएन यो गीत रेकर्डिङ गर्ने ठाउँ थिएन बम्बईमा गएर गीत रेकर्डिङ गर्नु पर्थ्यो मेरो मैले अहिलेसम्म पाँचवटा फिल्म बनाएँ एउटा कालजै हन्ड्रेड डेज फिफ्टी वान डेज फिल्महरू तत्सारेणी बिग भद्री जेबो राम्रो भयो परार साल सत्र गते सेकेन्ड लार्जेस्ट पैसा कमाउन सफल भएको फिल्म पोहोर साल दालबा तरकारी अहिले लक्का जवान भनेर hmm. बनाइरहेको छु त्यो चैतको एक्काइस गते मेरो रिलिज थियो यो कोरोनाले गर्दाखेरि मैले त्यसलाई अब आउन सकेन अहिले राखिरहेको छु दराजमा अब पर्खरै हेर बाहेक अरू उपाय छैन पहिले र अहिलेको कलाकारितामा धेरै फरक छ म गीत पनि गाउँछु यदि mm -hmm. यो प्रविधि यो अहिले साइन्स यो यो टेक्नोलोजीको ले फड्को नमारेको भए म गायक बन्द थिइनँ mm -hmm. सक्थिनँ किनकि म सिकेर आएको मान्छे होइन स्वर राम्रो थियो होला म मिलाएर बिटमा गाउन सक्छु एल्बम पनि निकालेको छु तिन चारवटा होइन तर यो प्रविधिले गर्दाखेरि एक टुक्रा गायो अनि जोडिदियो अनि फेरि अर्को टुक्रा गाएर जोड यो प्रविधिले गर्दाखेरि गायक पनि बनेँ र सय डेढ सयवटा जति गीत पनि गाएँ फिल्ममा नि गएको छु मैले प्लेब्याक सिङ्गरको रूपमा आफ्नो फिल्ममा नि गएको छु अर्काको फिल्ममा नि गएको छु र अब अहिले यो अहिले प्रविधिले गर्दाखेरि हाम्रो जस्तो मलाई चालिस वर्ष लाग्यो हिट खानलाई आज यो अवस्थामा आएर किरण किसिम रात मकै कल्लु यो यो भनेर गर्नको लागि मलाई चालिस वर्ष लाग्यो तर यत्तिकै हिट हुनको लागि एउटा गीत राम्रो तरिकाले भाइरल बन्यो भने पन्ध्र दिनमै हिट भइन्छ अहिले अहिले यो साइन्स र प्रविधिले त्यो किसिमको एउटा फड्को माग्यो अहिले पछिल्लो समयमा कलाकारिता पनि एउटा स्टेबल भएर जसरी भनौँ न तपाईँको त्यो बेलादेखिको जुन एउटा चाहिँ छाप छ अहिले पछिल्ला चरणमा आएका कलाकारहरूले चाहिँ एउटा आफ्नो एउटा धरातल अडेग रूपमा बनाइरहन सकिरहेको अवस्था देखिँदैन यो कारण चाहिँ के हो अब म त यस्ता के भन्छु भने सबै सबैले मैले गरे जस्तै गर्नुपर्छ है मदन कृष्ण हरिवंशले गरे जस्तै गर्नुपर्छ भुवन कृष्णले गरे जस्तो शिवश्रेष्ठले गरे जस्तो रायसमानले गरे जस्तै गर्नु जरुरी छैन कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि होइन फेरि पनि अघि भने फरक छ अब प्रविधिले पनि गरेको होला यो अहिलेको यो, यो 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 हावाले पनि गरेको होला अहिले यो अब अब यो मोबाइलले क्यामेरालाई खत्तम पार्दियो होइन मोबाइलले घडीलाई खत्तम पार्दियो मोबाइलको कारणले गर्दाखेरि टेलिभिजनै कम हेर्छन् भन्ने बाहिर सुनिएको छ होइन सबै यही चिजमा आइदियो अब अब क्यामेरा त्यो पहिले पहिले हामीले यसो घ्यार घ्यार घर घेरा गर्ने त्यो क्यामेरा अहिले आइफोन यो फोर इलेभेन टुवेल्भबाट त मजाले फिल्मै खेच्न मिल्छ एचडीको काम गर्छ त्यसले भने अब यो यो चिज आइरहेछ अब यसले गर्दाखेरि मान्छेहरूलाई अनि फेरि अब टिकटक भन्ने अहिले आइदियो प्रविधि सँगसँगै नयाँ यता विकृति पनि सँगसँगै भित्रियो भाइरस पनि सँगसँगै आयो जहाँ पनि हुन्छ त्यस्तो है अब अहिले अहिले पछिल्लो समयमा यो टिकटक यो योमा अलिकति बढी विकृतिहरू है अस्ति त्यो एउटा मलाई खिल्लाएर आउँछ है त्यो एकजना मलेसिया बस्ने भाइले आमा चकाडी गाली गरेर आमा चकाडी मन बोलेर कस्तो संस्कार त्यस कारणले संस्कार भनेको हेर्नुहोस् यो त्यो संस्कार त्यो कुन परिवारबाट कुन घर परिवारबाट त्यो संस्कार सिकेर आएको मान्छे मान्छे हो भन्ने कुरो थाहा हुन्छ त्यो मान्छेले यति छाडा बोल्यो यति मनपरी बोल्यो दिदीबहिनीहरूलाई नाङ्गै बनाएर बोल्यो आफू पनि नाङ्गै बन्यो है तर लास्टमा त्यसको आयु कति रह्यो त त्यो त्यसले त्यो बोल्दाखेरि पन्ध्र दिन इन्जोय गऱ्यो होला पन्ध्र mm. दिन सबैले वा क्या बोलेपछि आमा तँ mm. त कस्तो आँटिलो मान्छे रहेछ भफ्री बाफ भनेर स्याबासी पनि दियो होला नि खाएको बेला त्यसलाई धन्यवाद पनि दियो होला नि तर त्यसको आयु त ब्रोइलर कुखुरा काटेन भने आफै भनेपछि त्यो त्यो दिन पनि कटेन त्यो तर अहिले पछिल्लो समयमा पुराना त्यो बेलाका एउटा अस्तित्व बोकेका कलाकारहरू पनि त्यस्तै युट्युबहरूको पछाडि नै त्यस्तैमा सबै कलाकारिता क्षेत्रलाई नै अहिले त त्यस्तै युट्युबका विषयवस्तुले नै उठान गरेको देखिन्छ नि अब अहिले हेर् न मैले अस्ति एउटा गरिब भन्ने एउटा फिल्ममा संवाद बोलेको छु त्यसको कुखुराको त्यो पछाडिको भागमा औँला हालेर खाने खानी छ hmm. अब त्यो सुरुदेखिको अन्तसम्म हेऱ्यो भने बवालै छ hmm. त्यो तर अगाडिको पनि अलिकति काटिदिने पछाडि नै काट्यो त्यति मैले देखाइदिनु भने राम्रो ah. देखिन्न क्या त्यो त्यो भल्कर देखिन्छ अर्काको जीवनमा न मलाई सोधेर हाले अब त्यो ah. कसले सोधेर हालेर उहाँको अलिकति भिवर्स बढ्यो होला दुई चार सय पाँच हजार दस हजार पैसा कमाउनु पनि भयो होला तर के चाहिँ गुजारा चढ्यो चेरा चार जग्गा त वा, उहाँ उहाँले किन्न सक्नु भएन तर मेरो त बदनाम भयो नि आजकल यो पनि माथि नै उडाइदिनु तर अर्थको अनर्थ लाएर युट्युबमा हाल्ने प्रविधिहरू अलिक बढी अहिले आइरहेछ यदि त्यो प्रविधि र त्यो संस्कार र त्यो मन मानसिकता लिएर कोही साथीभाइ भाइ दाजुभाइहरू हुनुहुन्छ भने कृपया त्यो क्षणिक हो त्यो त्यसले तपाईँहरूलाई क्षणिक लाक दे देला मैले सुन्दैछु सरकारले पनि एकदम कडा कानुन गर्दैछ अरे किनकि यो अत्य यो अति नै भयो त्यसले जनमानसमा मलाई मलाई हेर्ने दर्शकहरूको नजर नै त्यो नेगेटिभ गएपछि त के हो यो त छाडेर चाहिँ था यार त खत्तमको मान्छेहरू नेगेटिभ ने जान्छ है भनेपछि अलिकति यहाँले पनि जस्तो वास्तवमा नेपाल सरकारको सूचना अथवा यो सञ्चार मन्त्रालयबाट एउटा चाहिँ कति अधिकार लिएर अधिकार बोकेर सञ्चालन गरेका मेन स्ट्रिमका मिडियाहरूलाई चाहिँ ओझेलमा पारेको र, पारे र त्यस्ता जुन क्षणिक भ्यु भी, भ्युवर्सको लागि जुन युट्युब जस्ता यस्ता कुराहरूले चाहिँ असर पारिरहेको देख्नु भएको छ है यहाँले पनि पक्कै पनि असर पारेर देखे होइन असर पारेको दाल भात तरकारी भन्ने फिल्म मेरो रिलिज भएको दिन सिनेमा हलबाट छुटेको पन्ध्र मिनटको दिन नराम्रो भनेर बजारमा आयो है दर्शकहरूलाई दर्शक त्यो त उहाँले नराम्रो भन्न पाउनुहुन्छ मिडिया छाप्न पाउनुहुन्छ अर्का सम्पत्तिमा अधिकार छ तपाईँको विषयमा मलाई तपाईँको यो रातो लुगा तपाईँ यो अहिले जुन लुगा लाउनु भएको छ मलाई यो कलर मन नपर्न सक्नु सक्छ तर तैँले किन लाग्छ यस्तो लुगा भनेर तपाईँलाई मैले भन्न पाउनु भन्न मिल्छ मिल्ने कुरा भएन होइन भने दाल भात तरकारी उहाँले फिल्म हेर्नुभयो उहाँलाई चित्त नबुझ्नु सक्छ चित्त नबुझेर छ्या कस्तो राम्रो रहन्छ है भनेर परिवारलाई भनिदिन सक्नुहुन्छ नहेर्नजा भन्न सक्नुहुन्छ तर सार्वजनिक रूपमा यो प्रेसमा पत्र पत्रिकामा मिडियामा त्यो त्यो आह्वान गर्ने उहाँको अधिकार छैन उहाँले जीवनमा के के पाउनुहुन्छ त्यो पारा एक तल सुन पाउनुभयो कि उहाँले अर्काको सम्पत्तिमाथि हावा दावा बोलेर त्यसले गर्दा त्यस्ता खालका प्रविधिहरू अहिले पछिल्लो समयमा अलिकति बढी जस्तो युट्युबको माध्यमद्वारा भनौँ न कहीँ कहीँ कलाकारहरूलाई पनि भित्रभित्रै जुदाइदिने परिवेशहरू पनि भएको भर्खरै केही समय अगाडि महान आयोगको विवादले गर्दाखेरि चाहिँ किन कलाकारिता पनि के कुनै एउटा छिडेक समयसम्मलाई मात्रै हुन्छ र त्यो के शमया शमया के भन्नुहुन्छ तपाईँ यो विषय केही समय अलिकति जोड्न मात्रै चाहेँ मैले अब होइन यो तपाईँले भन्नुभयो राईसमालको विषयमा हाम्रो बहिनी तिपा बहिनीले बोलेका अभिव्यक्तिहरू अब आश्रय दिपा बहिनीको राय समाललाई माइक महानायक नमान्ने मान्दिनँ भन्ने चाहिँ थिएन जस्तो लाग्छ मलाई mm -hmm. मेरो पोइन्ट अफ भ्यू मेरो पनि त एउटा भ्यू छ नि होइन जस्तो लाग्थ्यो किनकि म नि मान्छु नि महानायक राय समाल हो म नि मान्छु नि तर महानायक भइसकेपछि महानायकले गर्नुपर्ने काम के भनेर त्यतापट्टि तिनले लगिदिन् त्यो नमान्दै आएको हुन्थ्यो अब राई समाल भनेको कुनै ताका अब अब अनुहार पोस्टर मात्रै देखाएर दुई सिन्दुर एउटा गाना खेल्याभरले पनि फिल्म चल्ने जमाना पनि थियो यो ध्रुव सत्य हो होइन एउटा गुड पर्सनालिटी एउटा राम्रो एजुकेट परिवारबाट आएको होइन एउटा शालिन भद्र एउटा बोल्ड क्यारेक्टर होइन मिठास सबभन्दा बढी त अब एजुकेसनै भइहाल्यो होइन उहाँले एक दशक कला क्षेत्रलाई हाम्रो इन्डस्ट्रीलाई हाकेरै लिएर गएको त्यो हामीले स्वीकार नै पर्छ होइन यसको मतलब अब उहाँ आइसकेपछि भुवनगिरी शिवश्रेष्ठ होइन भन्नु पनि भएन शिवश्रेष्ठको त्यत्रै देन छ शिवश्रेष्ठले त नेपाल र मात्रै देन थिएन छिमेकी राख्दा थर्ड कन्ट्रीमा शुद्ध ऊ हिटकायो मैले अलिक मैले अलिकति प्रसङ्ग मात्रै जोडेँ है यसलाई यसलाई चाहिँ जस्तो कति यही कुराहरूमा हामी रुम लिने मैले अलिकति जोड्न खोजेँ कहाँनेरि भनेदेखि चलचित्र पत्रकारहरू जो चलचित्र पत्रकारहरू जो छन् उनीहरूले सोधिदिने प्रश्नहरू पनि अहिले पछिल्लो समयमा त्यो जरुरी अथवा तपाईँ के भन्नुहुन्छ यो कुरालाई चलचित्र पत्रकारको अब हाम्रो प्रकाश सुबेडीले त्यो डाइरेक्ट डाइरेक्टमा डाइरेक्ट मान्छे हो म पनि हजुर होइन प्रकाश सुबेडी भाइले हाम्रो पूजा बहिनीलाई त्यो अहिलेको मन्त्री अनि कतिवटा जिल्ला छ के अपडेट हुनु जरुरी छ होइन मैले तपाईँलाई अहिले बहत्तर हजार इन्टु बहत्तर हजार इन्टु नौ कति हुन्छ भन् भन्नु त दुई महिना भन्नु नि भन्नुलाई होइन त्यही त याचकुमा कुन चाहिँ जिल्ला पाउनुहुन्छ भन्यो भने त्यो पनि भन्न सक्नुहुन्न तपाईँले भनेपछि तपाईँ यो विषयमा तर जानकारी कलाकार भइसकेपछि अपडेट हुनु जरुरी छ सहरमा त भाइट कति छ अनि कतिवटा अञ्चल छ कतिवटा जिल्ला छ मुलुकको प्रधानमन्त्रीको नाम के राष्ट्रपतिको नाम के होइन के अरे हाम्रो राष्ट्रिय विभूति कतिजना छन् राष्ट्रिय चिन्ह के के यी कुराहरू साधारण जानकारी राख्नु जरुरी छ हामी सेलिब्रेटीहरूले होइन गना भन्ने थाहा पाउनु जरुरी छ तर थाहा पाएन भनेर यसरी खेदो खनेर दामा गर्नु पनि जरुरी छैन उसलाई नआउन सक्छ नि भनेपछि यस्ता कुराहरूमा अपडेट हुन जरुरी छ तर यो चाहिँ जस्तो एउटा भाइरलकै निमित्त अथवा भाइरल हुनकै निमित्त अथवा धेरै भ्युर्सहरू ल्याउनकै निमित्त त्यस्तै खालका कुराहरूलाई चाहिँ टाइटलै बनाएर गर्ने चाहिँ त्यो चाहिँ नगरे हुन्छ भन्ने तपाईँको सुझाव हो डेफिनेटली अहिले मलाई के के प्रश्न सोध्न सक्नुहुन्छ नि सबै सोधेर छैन तपाईँ अहिले हाम्रो लाइभ यहाँ कार्यक्रम भइरहेको छ होइन तपाईँले मलाई हामी हामी चाहिँ किनभने यथार्थ कुराहरू के छन् ती विषयमा चाहिँ जानुपर्छ भन्ने कुरा हो अलिकति म अब प्रसङ्ग जोड्न चाहन्छु जिम्मेवार हुनुहुन्छ अघि नै पनि भन्नुभयो हास्य कलाकारको माध्यमद्वारा एउटा परेदार सँगसँगै विकृति विसङ्गति हटाउने पनि तपाईँको जिम्मेवारी पनि छ अहिलेको नेपालको राजनीतिक परिवेशलाई कसरी हेर्नुहुन्छ तपाईँ त समाजसेवी व्यक्ति तपाईँका धेरै त्यस्ता समाजका कामहरू कयौँ प्रहरीका चाहिँ ती चाहिँ उहाँहरूको आभासका कुराहरू धेरै कुराहरू हामीले अनुभव पनि गरेका छौँ तपाईँबाट के देख्नु भएको छ अब राजनीति भनेको अब खोइ अब मलाई त मैले धेरैचोटि मिलिया पनि भनिसकेँ ए बाबा यस्तो सुन्दर देश छ म तपाईँहरूको कृपाले बयालिसवटा देश संसारको घुम्ने शुभ अवसर पाएँ त्यो कारणले पनि मेरो देश त्यो ब... अमेरिका सिसेसिसाको घर छ होला छ बाटो सफा छ सिस्टममै हिँड्या छ त्यहाँ कोही कोहीदेखू मतलब छैन काम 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 इमान्दारी काम इमान्दारी काम इमान्दारी दिएको जिम्मेवारी त्यो छ तर कृष्ण मन्दिर जस्तो ढुङ्गे ढुङ्गा मन्दिर त न्युयोर्कमा छैन त न्यातापल मन्दिर छैन उनान्से झ्याल भएको छैन जहाँ जुन बेला क्रिएन थिएन स्काबिटर थिएन त्यस्तो बेलामा हाम्रो नेपाली त्यसमाथि पनि न्याउरी कल्चर म सोलोट गर्न चाहन्छु हुनु त सम्पूर्ण कल्चर र सम् सम्पूर्ण समुदायप्रति मेरो त्यति नै सम्मान र रेस्पेक्ट छ मैले नेपालको पहिचानमा न्यावार न्याउरी समुदायहरूको धेरै ठुलो योगदान छ कृष्ण मन्दिर बनाएको हेर्नुहोस् त भक्तपुरको त्यो मन्दिरहरू हेर्नु त त्यहाँको त्यो एउटा पाटो संसारको कुनै पनि देशसँग पनि टच छैन कति त्यो आर्किटेक्ट रहेछ त त्यो बेलामा त्यो बेला एजुकेसन थिएन यो अहिलेको जस्तो मिडिया जस्तो उसको उसको यो हेर्ने कपी थिएन सुस्फूर्ति सो हृदयबाट आएर ज्यावलहरूको त्यो ऊ थिएन कुनै त्यो कपी गरेर हेरेर आएर कपी गर्न पाइन्थेन मनले दिमागले सोचेर बनाउनु पर्ने त्यो कृष्ण मन्दिरको ढुङ्गाको त्यताल त्यताल ढुङ्गा कसरी उचालेर उजालेर लहर्या होला त्यही त इमेजिन गर्नुहोस् न जुन बेला त्यो हात र डोरी बाँस र फलाम पनि थिएन कसरी उचालेर त्यो बेलाको कला हेर्नुहोस् त त्यस कारणले हामी हाम्रो देश संसारको कुनै पनि ऊहरूभन्दा हाम्रो कम छैन एउटा कमी भनेको इच्छा शक्ति इमान्दारिता यो चाहिँ कमी छ त्यो भनेको अब हामीले जसले देश हाँकेर लान्छ जसले देश चलाउँछ त्यसलाई यो हामीले भन्नै पर्छ पर्छ किनकि देश त मैले चलाएको छैन नि त जसले देश चलाउँछु भनेको छ कि किबोली चलाएर देखाउनु पर्यो होइन भने त राम्रो गरेन भने त जिम्मेवारी पनि लिनु पऱ्यो त्यसले गर्दाखेरि इच्छा शक्ति हुनु पऱ्यो यति सुन्दर छ यो देश यो सुन्दर देशलाई सुन्दर तरिकाले नलेकन परिवारवाद नातेदार इष्टमित्र साथीभाइ पार्टी देशभन्दा पार्टी ठुलो हो रे ल त्यस्तो नि हुन्छ कहीँ देश ठुलो हुनु पऱ्यो नि होइन अनि पनि त पार्टी ठुलो हुन्छ त्यसले गर्दाखेरि यी कुराहरूले गर्दाखेरि हाम्रो देश अहिले विश्वको यस्तो द्रुत गतिमा विकास भइरहेको बेलामा हाम्रो देश अलिक पछि उन्नति अलि कम तछाड मछाड राजनीतिक झगडा पछि भा हो मान्छे भनेको आशावादी हुनुपर्छ राम्रो हुन्छ हाम्रो देश चालिसवटा बढी चालिसवटा देश। देशभन्दा माथि भनौँ न बयालिसवटा देशको घुमघाम गरिसक्नु भएको त्यो अनुभव बटुल्नु भएको छ के छ हाम्रो देश नेपालमा सम्भावना ती देशका चाहिँ अनुभव देख्दा अहिलेको राजनीतिक यो उतार चढाव देख्दा होइन यहाँले अघि नै प्रधानमन्त्रीज्यूको चाहिँ अब किनभने हास्य कलाकार तपाईँ हुनुहुन्छ उहाँलाई उहाँलाई त्यो भगवान्ले तथा हँसाउनलाई नेपालको वरिष्ठ टप हाँस्य कलाकार हुनुहुन्थ्यो त्यो बन्नुहुन्थ्यो भनेर तपाईँ अहिले भन्दै हुनुहुन्छ के छ देश सञ्चालनको लागि अब त तपाईँ पनि एउटा हाँस्य कलाकारै हुनुहुन्छ होइन तपाईँले पनि केही सुझाव दिन सक्नुहुन्छ कि के देख्नु भएको छ हाम्रो देशलाई यस्तो कलालाई यति चाहिँ हाम्रा पुर्खाहरूले बनाएका ती निधिहरूलाई त्यसबाट चाहिँ भोलिको दिनमा विकासका कुरामा अगाडि बढाउनु के गर्नुपर्छ सबैभन्दा पहिले अघि नै दोहोऱ्या यो दोहोरिन्छ यो अहिले मैले गरेको कुरो पार्टीलाई सिस्टममा हिँड्न त पऱ्यो पऱ्यो होइन अहिले मैले केपी बाघ अस्तिको यो ऋषि धमालाको कार्यक्रममा नै बोलिरहेको छु आज नै बोल्छु म केपी बा म कुनै पनि पार्टीको मान्छे होइन होइन म प्रजिन निटा एन्ड क्लिन न काङ्ग्रेस न माओवादी न यो राप्रपा न के न यो यो मधेस दल पार्टीहरू यो कुनै पार्टीको होइन राम्रो गर्ने पार्टीलाई रेस्पेक्ट गर्ने नराम्रोलाई बिहे गर्ने हो मेरो काम है आशा त्यही गर्दै आएको छु भोलि नि त्यही गर्छु अब यो देश राम्रो बनाउनुको लागि अघि नै फेरि मैले भनेको छु इच्छा सक् इच्छा हुनु पऱ्यो क्या इच्छा कति खाइन्छ अन्त झन् चाँडै मोर्ला भनेर झन् धेरै नै खानु हुँदैन सुगर लाग्ला बडी लाग्ला होइन mm -hmm. राम्रो नदेखेला भनेर रा। त्यस कारणले खानी यति नै हो कति सम्पत्ति जोडेको किन यस्तो भ्रष्टाचार गरेर ठाउँ था। कहीँ काई, केही नै शुद्धता छैन खानेकुरोमा शुद्धता छैन लुटेको छन् मिलाइमिलाइ खाएका छन् कानुन मिलाएर खाएको मिला दुःख लाग्छ दुःख लाग्छ अरे निसासिन्छु म निसासिन्छु अलिकति आशा र भरोसा लाग्थ्यो मलाई न्यायपालिकामा न्यायपालिकाले पनि के गरे पछिल्लो समयमा हुन त सबै मलाई थाहा छैन तर त्यो सिनारी हेर्दाखेरि त्यहाँ पनि मन कटक्क काट्यो मलाई कसलाई विश्वास गर्ने एउटा कुरा बतालाई जुमारी यो मेरो भाग्य विदा मेरो देशको भाग्य एकजनाको मेरो बैठकमा यो राष्ट्रपिता हो यो मेरो देशको लागि भगवान् पछि एउटा राष्ट्रपिताको फोटो राख्नलाई मैले ठाउँ पाइरहेको छ त्यो बेलादेखि कलाकारिता क्षेत्रमा लाग्नुभयो ब्याङ् बें, व्यङ्गे हान्नकै लागि मात्रै पनि सायद यहाँले चाहिँ धेरै कुराहरू त्यहाँभित्र अध्ययन गर्नुभयो होला होइन त्यहाँभित्रै पसेर त्यता नलाग्यो भने हिजोको राज संस्था यहाँको कुरा गर्दाखेरि त कालको बेलादेखि र प्रजातन्त्र हुँदै हुँदै राज संस्थाका ती कुराहरू हुँदै अब चाहिँ त्योबाट नयाँ गणतन्त्रमा पनि हाम्रो देश पुगिसक्दाखेरि के देख्नुहुन्छ त्यो अहिले परिवर्तन न न राजा राम्रो राम्रो नेता त्यही नै भयो है राजा आउने खाली सम्पत्ति हे बा अठा बाद, अठासी हजार नब्बे हजार जग्गा पनि चाहिन्छ राजालाई सबै देशै उसोको होइन किन जग्गा आफ्नो नाममा लाल लालबजा हान्नु पर्यो अब बनायो है देश व्यापारी राजा अब यो मान्छेले बनायो यसलाई उतार चढाव थाहा था छ था, नाफा घाटा थाहा था छ था। अब बनायो यिनीहरूले अब भनेर सुझ्यायो त ए दाजुको त्यो पछि त यता उता उता अहिले छोरो हेर्नु त के गरे यिनीहरू हुन त उसको निजी जीवन हो हामीले बोल्न मिल्दैन ऊ त्यसमा ह्याप्पी छ कसैलाई बिगारेको छैन मारेको छैन काटेको छैन भने त ऊ त्यसरी गरेर खास यो डेमोक्रेसी दे त उसलाई पनि लागु हुनु पऱ्यो नि होइन हाम्रो अभागी देश देशको अभाग क्या राम्रो भइदिएन त्यसलाई फेरि चाहिँ जनता अब अब नेता पनि राम्रो भइदिएन जसले जनआन्दोलनमा सत्र हजार साजात भएर यो लोकतन्त्र र गणतन्त्र अहिले देशमा प्राप्त गऱ्यौँ हामीले यसमा सबैको कन्ट्रिब्युट छ मैले चौध वर्ष जेरे खोर्सानी टेलिभिजनमा देखाएर व्यङ्ग गरेको छौँ सचेत गराएको छौँ हामीले राज्य सत्ता सञ्चालन गर्ने यो नेताहरूको लागि हाम्रो पनि आन्दोलन छ त्यहाँ होइन त्यो आन्दोलनको आन्दोलनको डिजाइन गर्ने नेतृत्व गर्ने पार्टीहरूले गरे होला हामी स्याबासी गर्नुपर्छ सोलोट गर्नुपर्छ गऱ्यो होला नि तर त्यसमा डक्टर इन्जिनियर पाइलट कुचिकार कर्मचारी प्रहरी प्रशासन जनता साराको साराको सबैको देन छ नाम मात्रै परिवर्तन भयो नेतृत्व त त्यही तिनै व्यक्तिहरूको भएको कारणले कुरो त्यही बेला त मन कटक्क खान्छ भने के त नयाँ अब कुनै सम्भावना देख्नु भएको छ भोलिको दिनमा अझै त्यसरी निराशावादी पनि हुनुहुन्न मैले अघि नै भने निराशावादी पनि हुनु भएन अब सधैँ एकनाश नहोला सधैँ त्यस्तो प्रवृत्ति र त्यस्तो सोच र त्यस्तो एउटा सङ्कीर्ण भएका व्यक्तिहरूले मात्रै देश सधैँ नचलोलान् राम्रा सोच राम्रो विचार राम्रो गौतम बुद्ध जन्मेको देश हो यहाँ राम्रो मान्छे छैनन् जसले जसको उनको सिद्धान्त संसारभरि अनुसरण गरे त्यो मान्छे त यहीँ नेपालमा जन्मियो नि त होइन भानुभक्त यहीँ जन्मियो हुन् नि जसले रामायण गरे गरेँ भने त्यस्तो त्यस्तो महापुरुष महाविभूतिहरू त यहाँ छन् नि नेताहरू पनि राम्रो छन् बिपी राम्रो होइनन् मोहनमोहन अधिकारी राम्रा होइनन् कृष्णप्रसाद भट्टराई राम्रा होइनन् राम्रा हुन् नि सोलुट गर्नुपर्ने खालका पनि त्यत्तिकै कामना गरौँ अहिले यतिखेर तपाईँ म स्टुडियोमा बसेका छौँ अघि नै यहाँले सुरुमै भन्नुभएको छ हे भगवान् हामी चाहिँ चाहना गर्छौँ कि देशले सही निकास र उहाँहरूमा बुद्धि पलाओस् मैले यति नै भने अहिलेलाई एउटा छोटो विश्राम लेख्छु पुनः पनि दर्शकबहिनी हामी निरन्तर बहस गरिरहेका छौँ आज कलाकारको नजरमा लामो समय एउटा प्रेरणा बनिसकेको सबैका दुःख सुखमा साथ दिएको कलाकारको भावना के छ यो आज हामीले यहाँहरूमा जानकार गराइरहेका छौँ अहिलेको लागि छोटो एउटा विश्राम पुनः आउनेछु पक्कै पनि दर्शकभन्दा हामीले गरेका कर्म महत्त्वपूर्ण हुन्छन् हामीले गरेका कर्म हामीले बोलेका बोलीहरू त्यसद्वारा अरूलाई कतिको हँसाएका छौँ खुसी दिएका छौँ यो कुरा ख्याल गर्नुपर्छ आज हामीसँग हास्य कलाकार वरिष्ठ हास्य कलाकार किरण केसी जसलाई हामी राता मकै भनेर पनि चिन्छौँ उहाँ हाम्रो साथमा हुनुहुन्छ म पुनः जोड्न चाहन्छु भाइ फेरि स्वागत गर्छु धन्यवाद भाइ अलिकति म कार्यक्रमको अब करिब करिब हामी अन्तिम अन्तिम चरणमा पनि आइपुग्न थालेका छौँ आफू खुसी सँगसँगै अरूलाई पनि धेरैलाई खुसी दिनुभयो यहाँले म अलिकति जोड्न चाहन्छु जो। तपाईँ कतिखेर खुसी हुनुहुन्छ के गर्दाखेरि चाहिँ खुसी लाग्छ तपाईँलाई मलाई राष्ट्र गीत बज्दाखेरि खुसी लाग्छ राष्ट्र बजेको जस्तो लाग्छ मलाई राष्ट्रलाई राष्ट्रको विषयमा बस अन्तर्राष्ट्रिय क्षेत्रबाट स्वदेशमा अन्तर्क्रिया हुन्छ नि राष्ट्र राष्ट्रको अन्तर्क्रिया जस्तो के अरे हाम्रो सार्क समिट ओ त्यो बेलामा जुन नेताहरूले जुन प्रशासकहरूले देशको डेभलपको लागि आर्टिफिसियल भए पनि ठाउँ ठाउँमा ढोका बनाइदिने यहाँ गर्ने त्यहाँ गर्ने तिन कुनियामा यो के के बनाउने छ नि त्यो टाइपको डेभलप देखाएर आश लाग्छ त्यो आश निराशा तुरुन्तै परिणत भइहाल्छ त्यस कारणले झिकझ्याक झिक झ्याक झिकझ्याक झिक झ्याक भइरहेछ यो झिक धेरै प्रगतिहरू पनि भएको छ जस्तो हाम्रो एजुकेसनमा प्रगति भएको छ हामी स्वीकार नै पर्छ होइन मेरो मेरो लाइफमा होइन एजुकेसनमा त धेरै फड्को मारेछ नेपालले होइन दूरसञ्चारमा फड्को मारेछ होइन यातायातमा फड्को मारेको छ होइन त्यसपछि यो ठुल्ठुला यो के भन्छ हाइड्रोमै फड्को मारे छ भनेपछि केही जिरो केही नभए त होइन नि तर जति गर्नुपर्ने चाहिँ त्यति भएन भन्ने मात्रै हाम्रो ऊ हो अब हिजो राजनीतिक किचौला थियो अब त्यो राजनीतिलाई पनि चिन्थ्यो अब त डेभलप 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 यो डेभलप डेभ्लपमा पनि फेरि यो अहिले यो कोरोनाको बेलामा यो तछाड मछाड यो सिट यो हो यताउति नरिया हुन्थ्यो जस्तो कहिले काहीँ लाग्छ अलिकति तपाईँ समाजसेवी भागलाई अलिकति यहीँनिर जोड्न चाहन्छु किरण केसी त्यो बेलादेखि अहिलेसम्म कलाकारितामा पनि एउटा स्थान जमाउन सफल अर्को समाजसेवामा पनि एउटा पहिचान छुट्टै बनाएर कहिल्यै पनि खाली नबसिकन समाजसेवामा नै लागेको देखिन्छ त्यो अझै धेरै किनभने यहाँको जुन त्यो कलाकारिताको एउटा जुन एउटा चाहिँ छाप हुँदाखेरि अझै धेरै गर्नुपर्ने हो नि किरण केसी अथवा तपाईँको टिमले नेपालको लागि तर अहिले तपाईँले अघि नैदेखि भन्नुभयो कमेन्टहरू धेरै छन् तपाईँको हृदयमा पनि त्यस्ता कमेन्टहरू केही दिनुपर्ने नि तपाईँहरूले पनि होइन अब चवालिस वर्ष हाँसे बेङ्ग्या क्षेत्रबाट सचेत र सजग बनाउनको लागि त्यो दियो त्यसको मूल्याङ्कन हामीले गर्ने होइन तपाईँहरूले मिडियाले जनताले गर्ने हो, हो। अनि अब दिने भनेको चाहिँ अब लागिरहँदा पनि नयाँ योजना अथवा केही चाहिँ मेरो क्षेत्रमा गर्ने भनेको मैले यो बनाउन सक्दिनँ क्यामेरा बनाउन सक्दिनँ होइन यो लाइट बनाउन सक्दिनँ यो गर्न सक्दिनँ मैले बनाउन सकिने भनेको मेरो विधाबाट फिल्म हो फिल्म मैले फिल्मले इन्टरटेनमेन्ट मैले चालिस वर्ष इन्टरटेनमेन्ट दर्शकहरूलाई खुसी बनाएर राखेको छु त्यसकै अन्तरबाट खबरदारी सहित समाजलाई चाहिँ सचेत खबरदारी ए त्यो गरेका छु धन्यवाद यहाँलाई म अलिकति जोड्न चाहेँ अब आध्यात्मिकतातिर एकचोटि यसो तपाईँको व्यक्तिगत जीवन अझ अहिले त कोभिड नाइन्टिनको कारणले गर्दा सायद कोरोना पछाडि ऊ यो घरभित्र बसेरै यसलाई यसबाट जित्नुपर्छ भन्ने परिवेश छ कसरी समय व्यतीत गर्नुभयो यो बेलामा चाहिँ व्यस्त समय धेरैचोटि मिडियामा मेरो ऐसिया हो यो हाम्रो यो ओमकारमा नयाँ नौलो चाहिँ होइन मैले यसको यो लकडाउनको भरपुर सदुपयोग गरी मेरो परिवारसँग थप लप पऱ्यो मेरो यदि मेरो कोभिड नाइन्टिन नलाग्याए भए चार महिना म घरमा बिहान बेलुकासम्म बस्दिनँ mm -hmm. चार महिना घरमा बिहान बेलुका बस्नु भनेको मैले अझ नजिकबाट मेरो धर्मपत्नीलाई मैले अझ बढी नजिकबाट निहाली तिनको दुःख तिनको पीडा तिनको मेहनत अझ बढी क्रिस्टल तरिकाले हेर्ने पाएँ परिवार छोराछोरी नाति नातिना बुहारीहरूसँग अझ बढी स्नेह माया भाव होइन त्यो एउटा त्यो खोलमेल त्यो mm टाइपको -hmm. एउटा बन्यो मैले जानेका कुराहरू कति खानकुरोबाट हुन्छ कि बोली बचनबाट हुन्छ कि व्यवहारबाट हुन्छ कि बगैँचा यताउति रोप रोप गोड गोडमेलबाट हुन्छ कि त्यो सहयोग मैले गरेँ कतिपय कुराहरू मैले देख्दै नदेखेको कुराहरू परिवारबाट मैले पाएँ है अनि नात्य नातिनीहरूलाई अपडेट बनाउनको लागि तिनीहरूलाई तिनीहरूलाई आत्मबल बनाउनुको लागि आई कन्ट्र्याक्टबाट कुराकानी गर्ने नर्भसनेस नहुने कुराहरू मबाट सिकाएँ तिनीहरूलाई पनि अपडेट गराउनुको लागि अझ बढी शिक्षावर्धक कुराहरू लाइफ के हो परिवार हो, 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 हो। के हो फ्यामिली के हो एजुकेसन के हो स्वास्थ्य के हो भन्ने विषयमा मैले अन्तर्क्रिया गरेँ होइन मैले जानेका नयाँ नयाँ खानगुरोहरू बनाएर खुवाएँ अनि उनीहरूबाट पनि नयाँ नयाँ चिज अपडेट गराएर ट्राई गरेर खानगुरहरू बनाएर खाइयो यो किसिमको आदान प्रदान गरेर मैले लकडाउनलाई चाहिँ सदुपयोग गरी फ्यामिलीमा बा मात्रै बसेर मैले यो गर्नु हुँदैन मलाई घरमा चामल छ तेल छ तेलको अभाव पनि छैन चामलको अभाव पनि छैन नुनको अभाव पनि छैन तर सबैलाई यो छैन अभाव नभएको मान्छे काममा जानुपर्छ भनेर मैले दस हजारभन्दा बढी मान्छेलाई यो हातले पकाएर पनि खुवाएँ ठाउँ ठाउँमा यो कोभिडको बेलामा बेलामा लकडाउनको बेलामा लकडाउनको बेलामा यो बेलामा योभन्दा दुई महिना लकडाउन सुरु भएको अठार बिस दिनपछि कहीँ मालिसिम नगरपालिकामा ट्वेन्टी वान प्रपर्टी डिलर्स ग्रुपका हाम्रो राजकेशी किरण केसी हाम्रो सुरेन्द्र केसी सदेव राउत कमलेश महर्जन देवेन्द्रमान महर्जन र विष्णु लगायतका हामी सबै साथीभाइहरूले अनि सदेव राउत लगायतका हामी भाइहरूले चाहिँ सय बरा चामल दस हजार पिस मार्क्सहरू सुरुमै ताकि त्यो बेला सबैले दिसकेका थिएनन् सुरुमै हामीले सहयोग गऱ्यौँ गर्नुपर्छ यही बेला गर्ने यो बेला मुठी कस्ने होइन मुठी फुकाउने बेला हो यो आफू मात्रै बाँच्ने होइन अर्कालाई पनि बचाउनु पर्छ भन्ने त्यो भइसकेपछि यसो मेरो दिमागमा आयो हे बाबा पशुपति म पशुपति गरिने मान्छे भक्त हुँ पशुपतिको ढोगला छ बन्द छ त्यो भित्रभित्रबाट भित्र मात्रै आरोतिर त्यो हुन्छ नृत्य पूजा हुन्छ बाँध ल त्यहाँ भक्तजनहरूले त्यहाँ गएको बेला केरा चोर थियो मकै दिन्थे खान्थे हाइज्याक गर्थ्यो जिउ जेस जस्तो भयो भने जिउ पाल्दा हुन्थ्यो अहिले कसरी पाल्यो होला भनेर यसो रिसर्च गर्न गएको त खान्थ्यो दिनको आठवटा मकै र गहुँहरू खानदिने गरिहाल्छ हामीलाई त थाहा थिएन था अनि mm -hmm. यहाँबाट फलफुल लर गएर मजाले एक गाडी फलफुल खानको खानकुटहरू लर बाँदरलाई खान् त्यो खुवाउँदा खुवाउँदै एकजना भक्तजनले हेजुर त्यो गाईले खान नपाएर बसिरहेको छ एक सय पचासवटा गाई छ एकदमै बिचरा बगुबै छ भने हो आमा, आमा ओ, खोल चा, खोल चा। गर गर माता हो अनि जहिले पनि गएर खोल्छ खोल्छ गर हेरेर शुक्र शुक्रबारको दिन शुक्रबारलाई गाई मातालाई खुवायो भने चाहिँ एकदम पुण्य हुन्छ भनेर एजाले भनेर ल शुक्रबार हामी आउँछ भनेर शुक्रबारको दिन पिठो नुन अनि त्यो फ्रुट्सहरू त्यो मेवा सेवा केरा केरासेरा यता स्याउहरू यिनीहरू कालीमा टिया गरेर त्यहाँबाट एक बस के अरे एक गाडी लिएर आएर एक सय पचास जति गाई मातालाई पनि खुवायौँ ती गाई मातालाई खुवाउनु लाँदिनँ ए हजुर ऊ त्यहाँ धोको बाटाको त्यो स्टिकमा छोडेको त्यो खाते कुकुरहरू उसलाई त्यहाँ लहर त्यहाँ दुई सय तिन सय जति छन् त्यो कुकुरहरूलाई पनि खुवाउनु पर्यो ए हो र भैरव जय भैरव इमान्दारी यति खान्दियो भने जिन्दगीभरलाई खुसी हुने जात हो त्यो मान्छेभन्दा धेरै गुण जात हो है आफ्नो त्यो नुनको सोझा गर्न जानेको जात हो भैरव के भनेर हेर्नुभएको त्यहाँ पनि एक सय दुई सय जतिवटा कुकुरलाई सिस्टमेटिक पालिहाल्छ मासु पनि कति बेजोडतालाई पनि यहाँले चाहिँ व्यक्त गर्नुभयो कार्यक्रमको अन्तिम चरणमा छु ए राता मकै भनेर चाहिँ त्यो जुन एक प्रकारको होइन हरेकको किनभने यहाँलाई देख्दा नै त्यो चाहिँ झलझलै सायद आज हाम्रा दर्शकहरूले अनुभव गरिरहनु भएको होला ती विषयवस्तु अझै ल्याउन बाँकी थियो मलाई एउटा भजन सुन्न मन लाग्यो किनभने यहाँ चाहिँ त्यो ओम नमसिभाइ त्यस्तो भजन चाहिँ मैले अर्काको भजनमा चाहिँ धेरैवटा दस बाह्रवटा जति नै मैले आफ्नो गीत पनि राम्रो गाउनुहुन्छ तपाईँ तर मलाई आज चाहिँ एकचोटि किनभने यो आध्यात्मिकताको कुराको चरणमा आउँदाखेरि एउटा सुनेर अनि मात्रै आजको कार्यक्रम चार दिन अगाडि म अफिसमा बसी राति मुसलधारे पानी आएको थियो अनि मेरो मोबाइलमा तानपुरा मैले राखेको छु अप त्यो डाउनलोड गरेर mm -hmm. त्यो तानपुरा हार्बिन र त्यो सन्तुरको चिन्ताको सम्मिशनमा राग गाउन मिल्ने क्या त mm अनि -hmm. त्यो मुढाएर मैले एउटा भजन हाम्रो श्रद्धा भजन शिरोमणि हाम्रो श्रद्धे दाजु भक्त राजा दाइले गाउनुभएको भजन को एक लाइन मात्रै अगाडिको म गाउँछु <coughs> एक दिन मैले प्रभुलाई सोधे एक दिन मैले प्रभुलाई सोधे कसरी शान्ति मिल्छ कस त कस त मगरेपछि कस त कसु त पछि भक्ति मुक्ति शान्ति मिल्छ एक दिन, दिन मैले प्रभुलाई सोधे जो गलित चारै बन्द भए छन कसरी भेटु म हरिलाई कसरी भेटु म हरिलाई कस्तो आनन्दसँग यो होइन <laughs> एकदम सधैँ हँसाउने मान्छेले त्यो भावुकतामा त्यो यथार्थतालाई चिनाउँदाखेरि छुट्टैमा अन्तिममा कार्यक्रम अन्तिममा यहाँको सन्देश हाम्रा दर्शकहरूलाई त्यो राता मकै के किरण केसीको अन्तिमको सन्देश

त्यसमाथि पनि त्यो घरमा तपाईँको त्यो बुढुबुढ बुढो बाबाहरू होला बुढी आमाहरू होला बच्चाहरू होला त्यसलाई पनि ख्याल गर्नु पऱ्यो कसैले सुगरको औषधी खाएको होला कसैले प्रेसरको औषधी खाएको होला कसैले यसरी त्यो अक्सिजन दिएको होला तिनीहरूलाई हेर्नु पर्नेन भगवान्लाई सेवा गरिसकु त्यो अहिले तत्काल त फल नमिल्ला है तर माथिबाट भगवान्ले हेर्छ तिमीहरूलाई फल दिन्छ दिन्छ त्यस कारणले यो कोरोना एकदमै यो यसलाई त हैजै लागोस् यो, लागो यो कोरोनालाई चाँडै यो खत्तम होस् तर के गर्नु हामीले त्यो औषध बनाउनु सकेको छैन तर मान्छे भनेको चाहिँ आशावादी हुनुपर्छ ठाउँ ठाउँमा बनेको छ रे लन्डनले बनाउँदै छ अरे अमेरिकाले बनाउँदैछ अरे ऊ रुसले त बनाइ नै सक्यो पर्सिबाट ऊ त्यो भ्या भ्यालेन्टाइन पुटिन हो कि के केपट्टिले आफ्नो छोरीले पनि त्यो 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 दिन लगाइसक्यो अरे त्यसले गर्दाखेरि धेरैटा गर्नुपर्छ संयम भएर बस्नुपर्छ माटिनु हुनुहुन्न बरालेर हिँड्नु हुनुहुन्न पातेर पनि हिँड्नुहुन्न बस्नु पायो भने ठ्याच पनि बस्नुहुन्न खानु पायो भने पहार्छ पनि खानुहुन्न बोल्नु पनि हुन्न त्यसले गर्दाखेरि त्यो मास्क लाउने हात धुने धेरै धेरै ठाउँमा नजाने त्यो के भन्छ त्यो डुरी पनि कायम राखेर है अहिले हामी त्यो इन्टरभ्यू दिने बेलामा गुरुसँग त्यो अलिक टाढो टाढो बसेर दिएको जस्तै त्यसो टाढो बसेर गऱ्यो भने कुरा लाग्दैन होसियार चाहिँ हुनुपर्छ है ल त्यति त्यति भने मैले यसलाई कहाँ जो जो बा नमस्ते भाइ नमस्कार म पनि त्यसै गर्छु म पनि यसै गर्छु हामीलाई यो सन्देश सहित जुन एउटा Uh, यहाँको आफ्नो जीवनसँगका अनि एउटा प्रेरणादायी विषयवस्तु राखिदिनु भयो आज हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो म फेरि पनि पछि दुःख दिन्छु यहाँलाई नाइ नभन्नु होला है त म नाइ भन्दिनँ ना, मेरो यो इन्टरभ्युमा कसैलाई इन्गिरिट गरेर कसैलाई व्यक्तिलाई समुदायलाई र अरू कसैलाई पनि पेस हुने खालको मैले केही भने होइन मैले आफ्नो हृदयमा लागेका कुराहरू र यथार्थ ध्रुव सत्य यो ब्रह्माण्ड यो पृथ्वीमा नेपालमा भएका कुराहरूलाई चाहिँ उजागर गर्नु खोजेको हो अर्थको अनर्थ नलाओस् मान्छेबाटै गल्ती हुन्छ इनकेस मेरो बाणीबाट मेरो वचनबाट कसैलाई केही त्यस्तो केही पर्न गएको रहेछ भने यो अभूत बालक हो पहिले पनि यसले स्याटर नै हान्थ्यो पहिले पनि यसले व्यङ्गै गर्थ्यो भनेर अभूत बालक सम्झेर क्षमा गरिदिनु होला हस् धन्यवाद नमस्ते दर्शकभन्दा आज हामीसँग भर्खरै यहाँले सुन्नुभयो सबै विधामा किनभने एउटा कलाकार एउटा स्रष्टा र उहाँका ती विषयवस्तुलाई नै हामीले सम्मान गर्नुपर्दछ कलाकार राष्ट्रको गहना हो सदा सर्वदा पहरेदारी गरिरहेको हुन्छ सदा सर्वदा विकृतिहरू अन्त्य गराउन हामीलाई बाटो देखाइरहेको हुन्छ हामीले त्यसलाई कसरी मनन गर्ने भन्ने कुरामा लाग्नुपर्छ आज हामीले चाहिँ ए राता मकै भनेर चाहिँ एउटा सबैलाई हँसाउनु हुने किरण केसीज्यूका विषयवस्तु उहाँका विचारहरू प्रस्तुत गरेका छौँ पक्कै पनि उहाँले भने जस्तै हामीले यथार्थ त्यहाँभित्रका ती यात्राहरूलाई सम्झने प्रयास गरेका छौँ हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद आउँदो श्रृङ्खलामा फेरि पुनः नयाँ विचारको साथमा उपस्थित हुनेछौँ हस्त नमस्कार जय होस्